तपाईले वहाँबाट के नेपाली एक्सपेक्टेसन गर्नुभएको छ, के आशा गर्नुहुन्छ? हेर्नुहोस्, उहाँले जति बेला आउँदा पनि के धेरै जानुभएको छ, अनि सिएम आउँदाखेरि काहीँ न काहीँ पाहाडलाई सधैँ फाइदा बन्द रह्यो। एकदम सिएम यसरी आउनु भनेको पाहाडको लागि एउटा ठुलो भाग्यको कुरा पनि हो। उहाँले पाहाडलाई धेरै माया गर्नुहुन्छ र यो कुरा हामीले बुझ्दैनौँ, समय आइसकेको छ। यहाँको पार्टीबाट पक्षबाट के कस्तो स्वागतको निम्ति के कस्तो तयारी गरिन्छ? अब स्वागत भनेपछि हाम्रो मान्छेहरू धेरै आउँछन् उहाँलाई वेलकम गर्नुको लागि, लिडर चाहिएको मान्छे हामीले धेरै मान्छेहरू उहाँलाई वेलकम गर्नु लागि बोलाएको छ। सम्भवतः कति बजी आइपुग्नुहुन्छ? सम्भवतः 2 बजी मिटिङ हो, 2 बजी मिटिङ भनेर चाहिँ 2 बजी नै अवश्य आउनु। तर दाजु, आज जुन प्रकारको जुन प्रशासनिक मिटिङ भनेको छ, त्यही पनि हुँदा हुँदै पनि जिटिएमाथि कुनै चुडान्त निर्णय हुने आशंकाहरू कति छ? हेर्नुहोस्, म अहिले तपाईँहरू जस्तो कमन म्यान एउटा पोलिटिकल लिडर हुनुहुन्छ, तपाईँहरू जर्नलिस्ट हो भने म कुनै एउटा पोलिटिकल पार्टीको प्रेसिडेन्ट हो, सो म गभर्मेन्ट सेक्टरमा काहीँ पनि भएको छुइनँ, सो यसको जवाब तपाईँहरूलाई गभर्मेन्टले नै हामी दिन्छु। जिटिएलाई लिएर तपाईँहरूको विचार कस्तो छ त, चुनावमा जाने या त नोमिनेसन? हेर्नुहोस्, मैले यो कुरो बारम्बार उठाएर हजुर, जब हाम्रो पाहाडमा आन्दोलन भएको थियो, एउटा आन्दोलन साम्य गर्नुलाई एउटा नोमिनेटेड एसपी एडमिनिस्ट्रेटर राखेर काम भइरहेको थियो, त्यसमा म पनि केही नेता पनि हुनुहुन्थ्यो, त्यसको बाद अहिले गभर्मेन्टको एडमिनिस्ट्रेटर थियो। अब पाहाडको स्थिति धेरै साम्य भइसकेको छ, सायद अब इलेक्सन गर्नु एकदम जरुरी छ मलाई लाग्छ। जिटिएको इलेक्सनमा तपाईँको फोकस छ? इलेक्सन सबै इलेक्ट्रो पोलिटिक्समा गएको राम्रो, जिटिएको इलेक्सन भयो, पञ्चायत पनि धेरै लामो भइसक्यो इलेक्सन नभएको, पञ्चायत इलेक्सन दाजु, जुन प्रकारको विकास बोर्डहरूको कुरा छ, विभिन्न जात गोष्ठीका विकास बोर्डहरू छ होइन, त्यो विकास बोर्डको चेयरम्यानहरूकोमा पनि ठुलो फेरबदल हुने सम्भावनाहरू अर्थहरू काटिँदैछ है? अब तपाईँले त्यो हेर्नुहोस्, अब त्यो मेरो सेक्टर होइन, मेरो सेक्सन पनि होइन, मैले हो, म एउटा पोलिटिकल पार्टीको प्रेसिडेन्ट हो, त्यो गभर्मेन्टको रुल्स र गभर्मेन्टको कानुनमा चल्छ, त्यो यो गभर्मेन्टले नै गर्छ, जे गर्छ गर्छ।